कार्यक्रमका साथमा एभरेस्ट बैंक, consistent, strong and dependable. NCC Bank, your business bank. सेन्चुरी बैंक लिमिटेड, जनता बैंक नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील। साङ्ग्रिला डेभलपमेन्ट बैंक, स्थानीय विकासको आधार। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। सरकारले दशैं र तिहारको अवसरमा हुन सक्ने कालो बजारी नियन्त्रण गर्न बजार अनुगमनलाई तीव्रता दिएको छ। यस्तै नेपाल राष्ट्र ब्याङ्कले दशैंका लागि 25 अर्ब रुपैयाँ नयाँ नोट निष्कासन गरी असोज 1 देखि प्रति व्यक्ति 22,000 रुपैयाँसम्म वितरण गर्ने व्यवस्था मिलाएको छ। उता बेलायतबाट स्कटल्यान्ड छुटिने भनेपछि स्कटल्यान्डको मौद्रिक, वित्तीय तथा आर्थिक नीतिमा प्रतिकूल असर पर्ने अन्तर्राष्ट्रिय मुद्रा कोषले जनाएको छ। आजको कार्यक्रममा हामी नजिकिँदै गरेको चाडपर्व र सरकारको अनुगमन, निर्यातको सम्भावना बोकेको नेपाली कफी, नेपाली जुत्ता उद्योगमा थप समस्या लगायत अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। आउनुहोस् आजको कार्यक्रमतर्फ लागौँ। सरकारले चाडपर्वलाई लक्षित गरी अनुगमन गर्न विशेष टोली खटाउने भएको छ। व्यवसायीहरूले कृत्रिम अभाव सृजना गरी आम उपभोक्ता ठगिने प्रवृत्तिले सरकारले अनुगमनलाई थप प्रभावकारी बनाउने जनाएको छ। यस्तै कालो बजारी नियन्त्रणका लागि सरकारले असोज 1 गतेदेखि दशैंका लागि सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने भएको छ। प्रस्तुत छ एक रिपोर्ट। सरकारले दशैं र तिहारलाई लक्षित गरी बजार अनुगमनका लागि विशेष टोली खटाउने योजनामा रहेको छ। चाडबाडको समयमा केही व्यवसायीले कालो बजारी, मिसावट तथा कृत्रिम अभावको सिर्जना गरी उपभोक्ता ठगिने प्रवृत्ति भएकाले सरकारले प्रभावकारी अनुगमनको तयारी थालेको बताएको छ। विभिन्न सरकारी निकाय, नागरिक समाजको अगुवाईमा गठन गरिएको विशेष टोलीले अनुगमन गर्ने भएको छ। अनुगमनको क्रममा कालो बजारी, मिसावट गर्ने व्यवसायीहरूलाई नियन्त्रणमा लिई सरकारले कडा कारबाही गर्ने बताएको छ। दैनिक उपभोग्यका वस्तुहरू, खाद्य सामग्री, खाद्य वस्तु र अन्य उपभोगका वस्तुहरू सहज रूपमा उपलब्ध गराउनलाई काठमाडौँ उपत्यकाभित्र वाणिज्य विभागका महानिर्देशकको अध्यक्षतामा एउटा समिति गठन गरिएको छ, जुन समितिमा नेपाल सरकारका विभिन्न निकायका प्रतिनिधिहरू र उपभोक्ता हितसँग सम्बन्धित निकायका प्रतिनिधिहरू रहेको संयुक्त बजार अनुगमन टोली छ। त्यस्तै उपत्यका बाहिर स्थानीय स्तरमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा यस्तै किसिमको समिति छ र त्यो समितिले दैनिक रूपमा बजार अनुगमन गर्ने काम गरिरहेको अवस्था छ। सरकारले दशैंका लागि आपूर्ति व्यवस्थापन सहज बनाउन 70 वटा सुपथ मूल्य पसलहरू असोज 1 गतेदेखि सञ्चालनमा ल्याउने भएको छ। दैनिक उपभोग्य सामान खरिदमा उपभोक्ताहरूले चर्को मूल्य तिर्नु परेकाले सरकारले सहुलियत प्रदान गरी सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएको छ। चाडबाडको समयमा हुने कृत्रिम मूल्य वृद्धिलाई नियन्त्रण गर्न सरकारले बजार हस्तक्षेपको रणनीति अपनाएको हो। सरकारले सञ्चालन गर्ने भनिएको सुपथ मूल्य पसलमा 4 खाद्य वस्तुहरू चामल, चिनी, नुन र घिउमा छुटको व्यवस्था गरिएको छ। साथै राजधानी बाहिर जाने यातायातको व्यवस्थापनका लागि सरकारले यातायात व्यवसायीहरूको समन्वयमा कार्य गर्ने भएको छ। सम्बन्धित निकाय, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र यातायात व्यवसायीहरू समेत बसेर हामीले छलफल गरेर थप सवारी साधनहरू सञ्चालनमा ल्याउने, 6 घण्टाभन्दा लामो दूरीको यात्रामा 2टा चालक राखेर व्यवस्थित तरिकाले सञ्चालन गर्ने, खाना खुवाउने समय निश्चित बनाउने, खानाको गुणस्तर हेर्ने, एउटा मात्रै होटल भएका ठाउँमा नराख्ने, उपभोक्तालाई छनौट गर्ने किसिमले 2-3टा होटल भएको ठाउँमा मात्रै त्यहाँ खाना खुवाउने, खानाको समय निश्चित गर्ने, कम्तीमा पनि 30 मिनट समय दिने, यात्रुलाई ओह्राल्ने र यात्रु चढाउने निश्चित ठाउँ हुनुपर्ने र दोहोरो टिकट पर्ने गरी टिकट काट्न नपाइने, टिकटको व्यवस्थापन गर्नुपर्ने, टिकट जसले दोहोरो काटेको छ त्यसमा पहिले टिकट काट्नेले सिट पाउनुपर्ने र टिकट दोहोरो काट्नेलाई कारबाही गर्नुपर्ने जस्ता विषयहरू हामीले निर्णय गरेर कार्यान्वयनमा पठाएका छौँ। यता बजारमा अहिले खाद्यान्न सामग्रीहरूको अभाव नभएको व्यवसायीहरूले दाबी गरेका छन्। चाडबाडको समयमा पनि खाद्यान्नहरू अभाव नहुनुको कारण भने व्यवसायीहरूसँग प्रशस्त स्टक रहेको बताइएको छ। तर वर्षाले सडक अवरुद्ध भएका कारण दुर्गम क्षेत्रमा खाद्यान्न सामग्री समयमा नपुग्ने समस्या आउने जनाएको छ। यो पालि कुनै आइटमको सर्टेज छैन। नम्बर 1 जस्तो अब हामी तेलहरूको ल्याउँ, त्यसपछि चावलको, दलहनको, मैदाको, आटाको कुनै चिजको सर्टेज देखिँदैन। नम्बर 1। नम्बर 2 यो पालि प्राइस पनि लास्ट 2 महिना अगाडि जुन प्राइस थियो आज त्यो प्राइस पनि घटेको छ। बिकज तेलको इन्टरनेसनल प्राइस धेरै घटेको कारणले पनि नेपालमा पनि
प्राइस पनि घटेको छ। मैदाको प्राइस पनि करिब करिब मेरो विचारमा 100 रुपियाँदेखि 150 रुपियाँ क्विन्टल घटेको छ र चावलमा पनि 100 रुपियाँ क्विन्टल घटेको छ। दलहन मेन्टेन छ। त्यो कारणले प्राइस वाइज पनि कुनै समस्या लाग्दैन मलाई। स्टक वाइज पनि नेपालमा पर्याप्त स्टक छ। गत श्रावणमा सिन्धुपाल्चोक जिल्लाको जुरेमा गएको बाढीका कारण बाटो अवरुद्ध भई चीनको खासाबाट आउने सामानहरू रोकिएका छन्। यसरी आउने सामानहरू खासा नाकामै रोकिएपछि दशैंका लागि लक्षित सामानहरूको बिक्रीमा समस्या आएको व्यवसायीहरूको गुनासो रहेको छ। तर उक्त नाका हुँदै आउने सडक खण्डको मर्मतमा निजी क्षेत्र र सरकारी दुवै पक्ष क्रियाशील रहेको बताएको छ। यद्यपि अहिले सामानहरू भरियालाई बोकाएर ल्याउने तयारी गरिरहेको व्यवसायीहरू बताउँछन्। साथै चीनबाट ल्याउने सामानहरूलाई नेपाल भित्राउन केरुङ नाकाको पनि प्रयोग गरिएको छ। अहिले तातोपानीको नाकाले मात्रै भ्याउने अवस्था पनि छैन। जति चाहिँ नि नाकाहरू खुल्यो त्यति सामानको चाहिँ भलम पनि बढ्दै जान्छ र व्यापार व्यवसाय नै बढ्दै जान्छ। इम्पोर्ट एक्सपोर्ट पनि बेसी नै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सरकारलाई अब छिमेकी मित्र राष्ट्र चीनलाई हामीले चाहिँ के अनुरोध गर्छौँ भनेदेखि यो अहिले तत्कालीन रूपमा आउने अवस्थामा चाहिँ केरुङको नाका छ, यस्तै अन्य नाकाहरू पनि खोल्नु पर्यो भन्ने हामी अनुरोध पनि गर्छौँ र अनुरोध पनि हामीले सुनाइराखेका पनि छौँ, बारम्बार गरिराखेका पनि छौँ। र हाम्रो प्रयास चाहिँ के छ भनेदेखि अबको दिनमा जति सक्दो छिटो चाहिँ 2-3वटा नाका चाहिँ चाइनासित चाहिँ एउटै मात्रै रिलेटेड के अरे बाटो नभएर 2-3वटा चाहिँ नाकाहरू खोल्नु पर्यो भनेर हामी अनुरोध गर्छौँ। उद्योग वाणिज्य महासङ्घबाट पनि सिन्धुपाल्चोक वाणिज्य सङ्घबाट पनि अन्य सङ्घ संस्थाबाट पनि धेरै पहलहरू भइरहेको छ। पहलका बावजुद पनि अलिक खर्च भन्नुभन्दा त्यो सामान कसरी नेपालमा भित्राउने भन्नेतिर चिन्तित छ व्यापारी व्यवसायहरू। 2-4 पैसा बढी खर्च गरेर भए पनि त्यो सामान भित्रिन्छ भने कसरी भित्राउने भनेर मतलब लागि परिरहेको अवस्था छ। व्यापारी व्यवसायहरूले सडक खनिरहेको अवस्था छ, सरकार पछिल्लो छुट्टीतिर सडक खनिरहेको अवस्था। त्यसका बावजुद पनि अहिले लगभग दशैं आइसकेको अवस्था छ। सामान लगभग धेरै नै सामानहरू तपाईँ उता डम भएर बसेको अवस्था छ। यसले गर्दा धेरै दशैं लक्षित सामानहरू खासा नाकामा रोकिएपछि यता नेपालमा कृत्रिम अभाव सिर्जना गरी चर्को मूल्य असुल्ने प्रवृत्तिलाई व्यवसायीहरूले निरुत्साहित गर्ने बताउँछन्। खासा नाकामा सामान रोकिएर बजारमा अभाव हुन नदिन वैकल्पिक उपायहरू अवलम्बन गर्ने व्यवसायीहरूको धारणा रहेको छ। लागत त बढ्ने कुरा अब स्वाभाविकै हो, किनभने गाडीमा आउने चिज बोकाएर भरियाको मार्फतबाट 2-3वटा ठाउँमा बोकाउनु पर्ने, 2-3वटा गाडीमा लोड अनलोड गराउनु पर्ने, यी विभिन्न कारणले गर्दाखेरि अलिकति चाहिँ मूल्य बढ्ने त्यो स्वाभाविकै हो। र यसलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ बाटो खुलाउने नै प्रयासमा हामी अगाडि बढिराखेका छौँ र यो बाटो छिटोभन्दा छिटो खोल्ने प्रयासमा लागिरहेका छौँ र लाग्छौँ पनि। चाडबाडलाई कारण बनाएर गरिने कालोबजारी, मिसावट तथा महँगीबाट आम उपभोक्ताहरू आक्रान्त भइसकेका छन्। यता सरकारी अनुगमन पनि खासै प्रभावकारी नहुने धारणा उपभोक्ताहरूले दिँदै आएका छन्। महँगी र कालोबजारीलाई नियन्त्रण गर्न सरकारी अनुगमनको प्रभावकारितामा अभिवृद्धि र दोषी व्यवसायीहरूलाई कारबाही आवश्यक रहेको छ। भर्खरै प्रस्तुत गर्यौं दशैं बजार अनुगमन सम्बन्धी रिपोर्ट। अब बेला भएको छ केही कमर्सियल्स। शेयर बजारमा देखिएको उत्तौलो प्रवृत्तिका कारण नियामक निकायहरूले लगानीकर्ताहरूलाई सजग हुन आग्रह गरेका छन्। नेप्से परिसूचक गत 2 महिना यता करिब 200 अङ्कले घटेको छ। उता केन्द्रीय ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूमा रहेको तरलता प्रशोधन गर्न पुनः 10 अर्ब रुपैयाँको निक्षेप बोल कबोलमा खरिद गर्ने भएको छ। थप सामग्रीहरू सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल राष्ट्र बैंकको नियमनकारी भूमिका र ब्याङ्क वित्तीय संस्थाहरूको कार्य सम्पादन बीच सन्तुलन हुन आवश्यक रहेको बताइएको छ। उक्त कुरा अर्थमन्त्री डाक्टर रामशरण महतले नेपाल बैंकर्स सङ्घले आयोजना गरेको अन्तर्क्रियात्मक कार्यक्रममा बताउनु भएको हो। कार्यक्रममा अर्थमन्त्री महतले संसदमा पेश हुन लागेको ब्याङ्क तथा वित्तीय संस्था ऐनले ब्याङ्क वित्तीय संस्थाहरूको नियमनका लागि केन्द्रीय ब्याङ्कको भूमिका र अख्तियारी थप प्रभावकारी हुनुपर्नेमा जोड दिनुभएको छ। रेगुलेटरले एक्सेसिभ अब्सेसन with regulatory obsession भन्छु म, अनि ब्याङ्कर्सको डिजायर फर एक्सेसिभ फ्रिडम, यो दुईटा बीचको सन्तुलन चाहिन्छ। राष्ट्र ब्याङ्कले पनि रेगुलेसनको नाममा म्याक्रो म्यानेजमेन्टतिर जाने काम गर्नुहुन्न, ब्याङ्कर्सहरूले पनि चाहिँ नि आफ्नो नर्मभन्दा बाहिर फ्रिडम खोज्नुहुन्न। त्यसकारण एक प्रकारको एउटा सन्तुलनको आवश्यक पर्छ।
केन्द्रीय ब्याङ्कले जारी तथा संशोधन गर्न लागेको ब्याङ्क वित्तीय संस्था विधेयक, ब्याङ्किङ कसुर सम्बन्धी विधेयक र अन्य निर्देशनहरूमा ब्याङ्क वित्तीय संस्थाहरूको संस्थागत सुशासनलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको बताइएको छ। ब्याङ्क वित्तीय संस्थाहरूको सञ्चालक, व्यवस्थापकहरू थप व्यवसायी हुनुपर्नेमा सहभागीहरूको धारणा रहेको छ। कर प्रशासनलाई थप प्रभावकारी बनाउन सम्पूर्ण कर प्रशासकहरू बीच समन्वय हुन आवश्यक रहेको बताइएको छ। उक्त कुरा आन्तरिक राजस्व विभागका नवनियुक्त महानिर्देशक चुडामणि शर्माले बताउनु भएको हो। नवनियुक्त महानिर्देशक शर्माले राजस्व मार्फत उठिएका करहरू सबै नागरिकहरूकै रकम भएकाले कर प्रशासनहरू पारदर्शी हुनुपर्नेमा जोड दिनुभएको छ। हिमालयन ब्याङ्क लिमिटेडले नेपाल हेरिटेज सोसाइटीलाई कम्प्युटर, युपिएस र प्रिन्टर प्रदान गरेको छ। ब्याङ्कले आफ्नो सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत उक्त सहयोग प्रदान गरेको ब्याङ्कद्वारा आयोजित कार्यक्रममा बताइएको छ। उक्त सहयोग बापतका सामानहरू ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शमशेर राणाले सोसाइटीकी अध्यक्ष अम्बिका श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। हिमालयन ब्याङ्कले आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने बताएको छ। नेपालको गरिबी न्यूनीकरणका लागि समावेशिताको आधारमा आर्थिक विकास आवश्यक रहेको बताइएको छ। उक्त कुरा अर्थ मन्त्रालय, एसियाली विकास ब्याङ्क र संयुक्त राष्ट्रिय विकास कार्यक्रम UNDP को आयोजनामा सञ्चालित कार्यक्रममा कार्यपत्र प्रस्तोताहरूले बताएका हुन्। सरकारले बजेट मार्फत वितरण गर्ने सामाजिक सुरक्षा कार्यक्रमको रकमको पहुँच न्यून आर्थिक स्थिति भएका समुदायसम्म नपुगेकाले समेत गरिबी न्यूनीकरणमा समस्या आएको औँलाइएको छ। यता विकास बजेटको खर्चमा आएको सुस्तताले पर्याप्त पूर्वाधार निर्माण नहुनु, रोजगारीको अवसरमा कमी आउनु जस्ता कारणले गरिबीलाई थप बढावा दिएको बताइएको छ। सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धिका लागि नागरिक संलग्नता आवश्यक रहेको विश्व ब्याङ्कका देशीय निर्देशक जोहानेस जुटले बताएका छन्। उनले उक्त कुरा विश्व ब्याङ्कले आयोजना गरेको बहुसरकार ज्ञान मञ्च नेपालमा रचनात्मक सहभागिता सहयोग विषयक 2 दिने कार्यक्रममा बताएका हुन्। विभिन्न सरकारी पदाधिकारी, नागरिक समाज, विकास साझेदारहरू सहभागी रहेको उक्त कार्यक्रममा नेपाली नागरिकहरूलाई दिने सेवाको प्रभावकारिता र सहभागितामा सुधार आएको बताएको छ। सिन्धु विकास ब्याङ्क लिमिटेड सञ्चालनको 5औं वर्षमा प्रवेश गरेको छ। यस अवधिसम्ममा ब्याङ्कले 6 शाखाहरू विस्तार गरिसकेको छ। ब्याङ्कले गत आर्थिक वर्षमा 13 करोड 81 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। यस्तै समीक्षा अवधिमा ब्याङ्कले 84 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 57 करोड 78 लाख रुपियाँ कर्जा प्रवाह गरेको बताएको छ। सिन्धुपाल्चोक र काभ्रे जिल्लामा ब्याङ्किङ पहुँच विस्तार गरी स्थानीय स्तरमा लगानी अभिवृद्धि ब्याङ्कको लक्ष्य रहेको जनाएको छ। अहिलेसम्मको हाम्रो बैङ्कको अवस्था भने लगभग 86 करोड जति निक्षेप सङ्कलन भएको छ भने 61-62 करोड रुपियाँ लगानी भएको अवस्था छ भने हाम्रो बैङ्क गइसकेपछि जुन तपाईँको त्यहाँ आर्थिक हिसाबले नि केही चलबल बढेको अवस्था छ भनौँ। हामीले जुन मेलन्ची, खाडीचोर, मुडे, डोलघाट, बारिसे, बनेपा गरेर मतलब धेरै ठाउँ मतलब जुन बैङ्क नभएको क्षेत्रमा नि हामीले बैङ्क पहिलो स्थापना गरेका थियौँ र त्यहाँ धेरै जस्तो त्यहीँकै बासिन्दाको लगानी भएर अलिक उत्साहित पनि छ र हामीले कृषि क्षेत्र भयो, अन्य क्षेत्र मतलब त्यहाँको स्थानीय स्तरको जीवन स्तर कसरी विकास गर्न सकिन्छ, हाम्रो ब्याङ्कले मतलब लगानी गरेर त्यहाँ मतलब आर्थिक समृद्धि कसरी गर्न सकिन्छ भनेर हामीले त्यतातिर ध्यान दिएको हुँदाखेरि मतलब सबै मतलब ग्राहकहरू खुसी नै हुनुहुन्छ। यस ब्याङ्कले आफ्नो कारोबारलाई थप प्रभावकारी बनाउन कृषि, पर्यटन, व्यापार लगायतका क्षेत्रमा कर्जा प्रवाहलाई थप विस्तार गर्ने बताएको छ। ब्याङ्कले चुक्तापुँजी वृद्धिका लागि अन्य वित्तीय साझेदारहरूसँग मर्जरमा जाने योजना बनाएको छ। ब्याङ्कले गत आर्थिक वर्षको खुद मुनाफाबाट शेयर धनीहरूलाई आगामी वार्षिक साधारण सभा मार्फत लाभांश दिने योजना बनाएको छ। बैङ्कको उद्देश्य भनेको कृषि क्षेत्रलाई टार्गेट गर्ने मतलब पर्यटन भयो, हाम्रो मतलब समय धेरै छन्, त्यसलाई चाहिँ हामीले अलिकति कृषि क्षेत्रमा बढी मतलब लगानी गर्ने चाहिँ हामीले गरेर र आउँदो दिनहरूमा हामीले पुँजी पनि वृद्धि गर्दै लैजाने र अन्य ठाउँमा पनि शाखा विस्तार गर्दै लाने चाहिँ हाम्रो लक्ष्य छ। ब्याङ्कले हाल मार्जिन लेन्डिङका लागि 11.5% ब्याज दरमा कर्जा प्रवाह गर्दै आएको छ। जगदम्बा स्टिल्स प्राइभेट लिमिटेडले जगदम्बा ई नामक नयाँ उत्पादन बजारमा ल्याएको छ। नेपाल भूकम्पका दृष्टिकोणले उच्च जोखिममा रहेकाले उक्त भूकम्प प्रतिरोधात्मक स्टिल नेपाली बजारमा ल्याएको कम्पनीले बताएको छ। FE500 ग्रेड नै हो, तर यसको प्यारामिटर्समा सर्टेन चिजलाई हामीले अलिकति हाइलाइट गरेका छौँ। जस्तै इलोङ्गेसन्स भयो होइन, त्यस्तै अर्को तपाईँको चाहिँ नि यिल्डको कुरा भयो, यी सबै चिजलाई हामीले अलिकति हाइलाइट र त्यसको चाहिँ नि एउटा कन्ट्रोल प्यारामिटर्सहरू राखेको हुनाले चाहिँ नि हामीले अर्थक्वेक रेजिस्टेन्स बार भनेर
त्यो प्यारामिटर्समा म्याच गरेर अर्थक्वेक रेजिस्टेन्स बार भनेर हामीले चाहिँ नि आफ्नो प्रडक्टलाई बजारमा निकालेको हो। ये हामीहरू अहिले नयाँ टेक्नोलोजी लागेको यहाँ एकदमै नेपाल अति उच्च जोखिममा परेको एरिया हो। अर्थक्वेक रेजिस्टेन्सको लागि डन्डी हामीहरू लागेको। यो डन्डी लगाएपछि हाम्रो नेपालीहरूको जो जनशक्ति हुन्छ भूकम्प आएपछि हाम्रो जनतालाई उसलाई जोगाउन सक्छौँ यो डन्डीबाट। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गुणस्तरीय स्टिल उत्पादन गर्दै आएको जगदम्बा स्टिल्सले करिब 45% बजार हिस्सा ओगटेको बताएको छ। गुणस्तरका दृष्टिकोणले मुलुकको पूर्वाधार क्षेत्र निर्माणका लागि जगदम्बा स्टिल सक्षम रहेको कम्पनीको दाबी रहेको छ। हामीलाई भन्नुस् हामी त्यो किसिमको चाहिँ नि कुनै पनि डन्डी संसारमा बनाउने कुनै पनि डन्डी हामी बनाएर दिन सक्षम पनि छौँ र आजको दिनमा जुन डन्डी हामीले प्रोडक्सन गरिरहेछौँ त्यो नै एक टाइपले क्वालिटीको केसमा हामी त्यति कन्फिडेन्ट छौँ कि यो इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ नि प्रोडक्टलाई कहीँ कतैबाट कमी छ भनेर भन्दैनौँ हामी। स्वदेशी जुत्ताका पारखीहरूले जुत्ता खरिद गर्दा नेपाली जुत्ता हो कि होइन भनेर जाँच गर्ने बेला आएको छ। किनभने अहिले अन्य मुलुकका जुत्ताहरूमा नेपाली उत्पादनको ट्याग राखेर बेच्ने गरेको व्यवसायीहरू बताउँछन्। यसले गर्दा स्वदेशी जुत्ता उत्पादनमा ती नक्कली नेपाली जुत्ताहरूले अस्वस्थ प्रतिस्पर्धा सृजना गरेका छन् भने यसले व्यापारमा पनि असर गरिरहेको छ। यही कुरालाई ध्यानमा राख्दै स्वदेशी जुत्ता उत्पादक कम्पनीहरूले सामूहिक व्यापारिक चिन्ह प्रयोग गर्ने बताएका छन्। कतिपय उद्यमीहरूले अब नेपाली जुत्ताको अलिकति दाम पाइन्छ बिक्छ भनेपछि चाहिँ अब विदेशमै जुत्ता तयार गरेर स्वदेशी लोगो लगाएर बेच्ने क्रम पनि बढेको छ। कम्पनी एउटा दर्ता गर्ने, विज्ञापन गर्ने, प्रचार प्रसार गर्ने र ब्रान्डिङ गरेर आयातित जुत्ता बेच्ने पनि सिस्टम डेभलप भएको हो कि भन्ने हामीलाई महसुस भएको छ। यसलाई नियन्त्रण गर्नको लागि छाला जुत्ता वस्तु उत्पादक सङ्घ नेपालले एउटा सामूहिक व्यापार चिन्ह होलोग्राम ल्याएको छ, कलेक्टिभ ट्रेडमार्क। त्यो चाहिँ ट्रेडमार्क चाहिँ स्वदेशी वस्तुमा मात्रै प्रयोग गर्न पाउने गरी र गुणस्तरीय स्वदेशी वस्तुमा प्रयोग गर्न पाउने गरी त्यो ल्याएका छन्। मुलुकभरका करिब 1300 जुत्ता उत्पादक उद्योगहरूबाट उत्पादित नेपाली जुत्ताहरूले करिब 60% बजार हिस्सा ओगटेका छन्। वर्षेनी करिब 15 देखि 20% बढीले नेपाली जुत्ताहरूले आन्तरिक बजारमा आफ्नो हिस्सा बढाउँदै आएका छन्। तर जुत्ता उत्पादनका लागि आवश्यक 80% भन्दा बढी कच्चा पदार्थ भारत, चीन लगायतका देशबाट आयात गर्नुपर्ने भएकोले स्वदेशी जुत्ता उत्पादनमा समस्या आइरहेको छ। कच्चा पदार्थ स्वदेशमा उपलब्ध नहुनु एउटा मेजर समस्या। 80% कच्चा पदार्थ हामी आयात गर्छौँ र अर्को चाहिँ हामी कहाँ दक्ष जनशक्तिको अभाव छ। अब कच्चा पदार्थ त आयात गर्छौँ तर जनशक्ति पनि आयात गर्नुपर्ने स्थिति छ। निर्यात हुने वस्तुहरूमा एउटा वाणिज्य नीति अन्तर्गत नै प्रडक्टलाई छुट्टै व्यवस्था गरेर यसको प्रोत्साहनका लागि विशेष व्यवस्था गरिएको छ। जस्तो पस्मिना भयो, हस्तकलाका सामान, विभिन्न 19 वस्तुहरू NTIS अन्तर्गत राखिएको छ। त्यसरी नै जुत्तालाई पनि आयातलाई प्रतिस्थापन गर्नलाई धेरै योगदान गरेको सेक्टर हो हैन। त्यस कारणले गर्दा जसरी 15 अरबको जुत्ता खपत हुन्छ त्यसमा 3-4 अरबको मात्रै आयात भएको छ। अरू त डोमेस्टिक मार्केटले कभर गर्न सफल भयो नि। यही अन्तर्गतकै उद्योग भनेर यसलाई पनि एउटा कोड गर्न जरुरी छ। आगामी 3 वर्षभित्रमा लोडसेडिङको अन्त्य गर्ने, 10 वर्षभित्रमा 10,000 मेगावाट विद्युत उत्पादन र आगामी 20 वर्षभित्र 25,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य हासिल गर्नका लागि संस्थागत सुधारलाई ध्यान दिनुपर्ने बताइएको छ। ऊर्जा विकासका लागि विद्युत व्यापार सम्झौता PTA र आयोजना विकास सम्झौता PDA को चुनौती र सम्भावना विषयक राजधानीमा आयोजित कार्यक्रममा ऊर्जामा भएको लगानीलाई सुनिश्चित गर्न आवश्यक रहेको बताइएको छ। ऊर्जामा लगानीको वातावरण बनाउन र यसको व्यापारका लागि PTA र PDA आवश्यक रहेको छ। कार्यक्रम नेपाल उद्योग परिसंघ र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपालले आयोजना गरेको हो। दर्शकवृन्द, हामीसँग कफी सम्बन्धी रिपोर्ट अझै बाँकी छ, तर त्यसभन्दा अगाडि पुनः छोटो कमर्सियल। पछिल्ला वर्षहरूमा कफीको खेतीको क्षेत्रफल तथा उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। मध्य पहाडी जिल्लाहरूमा सहजै खेती गर्न सकिने कफीको उत्पादन वृद्धिले दिगो गरिबी निवारण, पर्यावरण संरक्षण तथा
निकासी व्यापारमा समेत टेवा पुर्याएको छ। नेपालमा कफीको व्यावसायिक खेतीको सुरुवातसँगै पछिल्ला वर्षहरूमा यसले व्यापकता पाएको छ। आर्थिक वर्ष 2070-71 मात्रै कफी खेती 150 हेक्टर क्षेत्रफलमा विस्तार भएको छ। कफी खेती हुने क्षेत्रफल तथा उत्पादनको वृद्धिसँगै कफीको निर्यात आयमा पनि दोब्बर वृद्धि भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क छ। आर्थिक वर्ष 2069-70मा नेपालबाट कुल 4 करोड 55 लाख रुपियाँको कफी निकासी भएकोमा आर्थिक वर्ष 2070-71को पहिलो 11 महिनामा नै 8 करोड 63 लाख रुपियाँ बराबरको कफी निकासी भइसकेको छ। मध्य पहाड क्षेत्रमा जहाँ चाहिँ मानिसहरू अहिले पहाडबाट तराईतिर बढ्ने, गाउँबाट सहरतिर जाने गरेर ती भूभागहरू खाली छन्, ती खाली भूभागहरूमा कफी खेती विस्तारको लागि प्रचुर सम्भावना छ र ती क्षेत्रमा बस्ने मानिसहरू गरिब किसान नै छन्। खाली भूभाग खाली हुने, किसानले चाहिँ आर्थिक अवस्था कमजोर, नुन तेलको समस्या रहने, त्यस्तो अवस्थामा यसले महत्त्वपूर्ण टेवा दिन्छ। र अर्को, हामीले वैदेशिक मुद्रा आर्जन गर्नमा पनि यसले विभिन्न देशमा हाम्रा उत्पादित कफीहरू चाहिँ बिक्री गर्न सक्छौँ। हामीले माग भएका ठाउँहरूमा अहिले यसको हामी 10 गुणा बढी उत्पादन गरे पनि हामी अन्तर्राष्ट्रिय बजारमा कफी बिक्री गर्न सक्छौँ। त्यसले गर्दा वैदेशिक मुद्रा आर्जन गर्छ। त्यस्तै गरी अब वातावरण संरक्षणमा त्यति महत्त्वपूर्ण योगदान दिन्छ। अब यसको लागि हामीले कफी खेती विस्तार बढीभन्दा बढी गर्न आवश्यक छ। मध्य पहाडका जिल्लाहरूमा कफी खेतीले स्थानीय किसानको आय आर्जनमा सुधार ल्याएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। नेपालमा गुल्मी, पाल्पा, अर्घाखाँची, ललितपुर, तनहुँ, काभ्रे, सिन्धुपाल्चोक, लमजुङ, कास्की, गोर्खा, स्याङ्जा, पर्वत, बागलुङ, पाँचथर लगायतका 22 जिल्लाहरूमा व्यावसायिक रूपमा कफी खेती हुँदै आएको छ। कफी खेती विस्तारका लागि बोर्डले थप जिल्लाहरूमा सम्भावना अध्ययन गरिरहेको छ। नेपालमा 1900 हेक्टर क्षेत्रफलमा कफी खेती हुन्छ भने वार्षिक उत्पादन 500 टन रहेको छ। अहिले त विभिन्न सभासदहरू, जिल्लाका नेताहरूले पनि आफ्नो क्षेत्रको विकास गर्ने, एउटा आय आर्जन गर्ने महत्त्वपूर्ण माध्यम चाहिँ कफी खेती रहेछ। लौ हाम्रो जिल्लामा पनि कफी खेती गर्न पर्यो, हेर्न पर्यो, कफी खेती हुन्छ कि हुँदैन भनेर माग भइरहेको छ। हामी त्यही किसिमको तयारीमा छौँ। हामीसँग केही अब अलिकति भनौँ न विज्ञहरूको कमी नै छ। हामी त्यही कमी भएको विज्ञहरूलाई पनि अलि फुलफिल गर्न लागिरहेका छौँ, त्यतातिर अघि बढिरहेको छ। र हामीले अब 4-5 वर्षमा कफी खेतीको यस्तो विकास देख्न पाउनेछौँ, यो चाहिँ के भन्छ, दिन 2 गुणा रात 4 गुणा भने जस्तै विकास यहाँ चाहिँ देख्न पाउँछौँ कफी खेती। व्यावसायिक कृषि खेती प्याक्ट उसले कफीसँग कफी प्रशोधन गर्ने, उत्पादन गर्नलाई ठुलो उहाँहरूले चाहिँ एउटा आफ्नो क्षेत्रबाट दिन सक्ने मद्दत गर्नुभएको छ र जहाँसम्म लाग्छ धेरैले त्यो मद्दत पनि लिइरहेछ। अब नदिएको होइन, नदिएको भन्ने छैन, गरिरहेछ। तर अब कतिको पहुँच त्यसमा चाहिँ नहोला, प्रोसेसिङमा नबुझेर होला। तर अहिले त कृषिलाई भनेर चाहिँ म जहाँसम्म सुन्छु, हाम्रो नयाँ कृषि मन्त्रीज्यूले पनि धेरै नै सपोर्टिभ कुराहरू गरिरहनु भएको छ। कार्यान्वयन हुने नहुने आफ्नो ठाउँमा छ, तर गर्नु त भइरहेछ। त्यसलाई लिन सक्नु नसक्नु त हामी व्यवसायीहरूको, एक्सपोर्टर, प्रड्युसरहरूको आफ्नो कमी कमजोरीहरू हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कफी खेतीका लागि किसानहरूलाई बेर्नामा अनुदान, सेतो गभारो लगायतका रोग किरा नियन्त्रणका लागि आवश्यक कृषि प्रसार सेवा, तालिम तथा कफी प्रशोधनका लागि स्थानीय किसानहरूका सहकारीलाई प्रशोधन यन्त्र, पल्पर मेसिनहरूको खरिदमा 50% अनुदान दिँदै आएको छ। कफी नगदे बाली भएकाले किसानहरू आफै कफी खेतीमा उत्साहित भएका छन्। पछिल्लो समय ललितपुर, काभ्रे लगायतका जिल्लाहरूमा सुरु भएको व्यावसायिक कफी खेती यसको उदाहरण हो। उत्पादनमा वृद्धि गर्नको लागि कफी खेतीलाई व्यावसायीकरण गर्ने, कफी खेती गर्ने किसानहरूलाई विभिन्न किसिमका सब्सिडीहरू प्रदान गर्ने, कफी खेती हुने क्षेत्रको पहिचान गर्ने र कफी विज्ञहरूले त्यो किसिमको तालिमहरूको व्यवस्था, उचित तालिमहरूको व्यवस्था गर्ने, कफी लगाइरहेका ठाउँहरूमा त्यो कसरी त्यो क्षेत्रमा अरू विस्तार गर्न सकिन्छ भनेर थप सेवा र सुविधाहरू प्रदान गर्ने जस्ता कामहरूमा हामी लागि परेका छौँ। त्यसैले हामीले अहिले कफीमा बजारको समस्या भन्दा पनि हामीले बजारमा माग भएको कफी उत्पादन गर्ने समस्या छ। जग्गा हामी कहाँ प्रशस्त छ, तर सरकारको कुनै त्यसमा नीति नियम छैन। किताबमा त लेखेको छ कि गर्ने, खेती गर्न चाहनेलाई चाहिँ सरकारले त्यसलाई चाहिँ लिजमा दिन सक्नेछ भनेर, तर त्यस्तो अहिले माग गर्दाखेरि पाइहाल्ने भन्ने अवस्था छैन। अब जबकि हामीसँग यति एरिया छ जहाँ कफी हामीले लगाएर हाम्रो देशको भनौँ न एउटा जुन चाहिँ बेरोजगार भएर चाहिँ गाउँमा बसिरहेको केटा मान्छे, छोरी मान्छे जो छ त्यसलाई रोजगारी दिएर हामीले त्यो गाउँको उत्पादनलाई बाहिर राम्रोसँग निर्यात गरेर राम्रो मूल्यमा विदेशी मुद्रा ल्याउन सक्छौँ।
तर सरकारको अब जमिन किनेर त कृषिमा लगानी गर्न कहिले पनि सक्दैन। लाखौँ रुपियाँको जमिन तपाईँको पर रोप्नी किनेर त्यसमा कफी लगाएर आम्दानी गर्ने भन्ने कुरै आउँदैन। खाली भएको जमिनलाई व्यापारी ग्रुप सङ्घ संस्थाहरूलाई सरकारले दिएर एउटा प्राइभेट पब्लिक पार्टनरसिप कन्सेप्टमा डेभलप गरिदिने हो भने हामीलाई बजारको माग भएर पुरा नगर्न सकेको अवस्थामा यति राम्रो एक्सपोर्ट निर्यात हुन्छ कि यहाँबाट कि त्यसले अर्को नाम नेपाललाई चिया मात्र होइन कफी भन्ने नाम पनि आउँछ। कफी खेतीमा प्रत्यक्ष 27,000 किसान संलग्न भएको कृषि विभागको तथ्याङ्क छ। कफी प्रचुर सम्भावना भएको नगदी बाली भएकाले देशका 44 जिल्लाहरूमा कफी खेतीको सम्भाव्यता अध्ययन भइरहेको छ, जसमा अर्ग्यानिक कफी उत्पादन हुने सम्भाव्यता पनि औल्याइएको छ। कफी खेतीको क्षेत्र विस्तारमा 10 देखि 15% भन्दा माथि क्षेत्र बढेको छ र हामी जिल्लाहरू पनि नयाँ जिल्लामा सम्पर्क गरिरहेका छौँ। नयाँ जिल्लामा अब कफी खेती हुने सम्भावना भएको ठाउँमा सम्भाव्यता अध्ययन गरिरहेका छौँ। त्यसले गर्दा कफी खेती विस्तारको लागि अहिले किसानहरू पनि अत्याधिक रूपमा आइसकेका छन् र व्यापारीहरू पनि अहिले व्यावसायिक कफी खेती गर्न लागिरहेका छन्। नेपालमा उत्पादन हुने कफीको 65% हिस्सा निकासी हुन्छ, बाँकी 35% नेपाली बजारमै खपत भइरहेको छ। यसका अतिरिक्त नेपाल कफी आयातक राष्ट्र पनि हो। आयात प्रतिस्थापन मात्रै होइन, नेपाली कफीको विश्व बजारमा पनि माग उच्च छ। नेपाली कफी युरोपेली देशहरू तथा दक्षिण कोरियामा बढी निकासी हुन्छ। विश्व बजारमा अलग पहिचान बनाउन सफल नेपाली कफी निर्यात हुने देशहरूमा पनि ट्रेडमार्क दर्ता प्रक्रिया अघि बढाइएको छ। विश्व बजारमा नेपाली कफीको माग उच्च रहे पनि यसले कुल मागको 25% भन्दा बढी निकासी गर्न नसकेको व्यवसायीहरू बताउँछन्। कफी एक्सपोर्टको कुरामा कफी नै हुनु पर्यो। नेपालमा कति एक्सपोर्ट गर्ने के भन्ने क्वान्टिटीको हिसाबले हेर्नुहुन्छ जम्मा 400 टन छ। 400 टन कफीलाई कहाँ एक्सपोर्ट गर्ने, जबकि बजारको माग 5000 भन्दा बढी छ। अब अहिले जति छ 400 टन कफीमा, जस्तै कफीको प्रकार भन्दाखेरि यहाँलाई एउटा एक्सपोर्ट हुने कफी मोस्टली ग्रिन बिन्समा हो। यो चाहिँ चेरीबाट पार्चमेन्ट बनाइसकेपछि मात्र ग्रिन बिन्स बन्छ। हरेक प्रोसेसमा चाहिँ तपाईँको घट्छ। जब 400 टन हामीसँग ग्रिन बिन्स छ जुन एक्सपोर्ट गर्ने, त्यसको त आधा त हामी लोकल कन्जम्सन गरिरहेछौँ। जुन आधा एक्सपोर्ट गरिरहेछौँ त्यसले बजारको मागै पुर्याउन सकिरहेको छैन। हामीलाई विदेशमा जति माग भएको छ त्यसको तुलनामा हामीले 20-25% पनि कफी उत्पादन गर्न सकेका छैनौँ र विभिन्न देशहरूमा अझ हामी केही सीमित देशहरूमा छौँ। धेरै देशहरूबाट कफी पाइन्छ कि भनेर सम्पर्क गरिरहेका छन्, तर हामीले उपलब्ध गराउन सकेका छैनौँ। त्यो अवस्थालाई हेरेर हामीले कफी क्षेत्रको विकासको लागि पहिलो चाहिँ उत्पादनमै वृद्धि गर्न आवश्यक छ। कफी खेतीमा बढ्दै गएको आकर्षण तथा सरकारले व्यावसायिक खेतीका लागि पुर्याउँदै आएको सहयोगले कफी खेती स्थानीय कृषकहरूको गरिबी निवारण, पर्यावरण संरक्षण तथा निर्यात आय अभिवृद्धिका लागि सहयोगी बन्न सक्ने देखिन्छ। यिनै सामग्रीहरू सहित हस्त आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।